दर्शकबिन तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु राप्ती दर्पण टेलिभिजनको चिनारी कार्यक्रममा छौ। हामी सन्धि खर्क सदरमुकाममा छौ अर्घाखाँचीको र यहाँ रहेका विभिन्न कार्यालयहरुमा गइरहेका छौ र सबै कार्यालयहरुको विस्तृत जानकारी दिने प्रयास गरिरहेका छौ। यही क्रममा अहिले हामी करदाता सेवा कार्यालय भित्र छौ र यस कार्यालयका कार्यालय प्रमुख कर अधिकृत राजु विकसर हाम्रो माझमा हुनुहुन्छ। उहाँसित के जान्ने प्रयास गरिरहेका छौँ यस करदाता सेवा कार्यालयको बारेमा। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। हस् धन्यवाद। हजुरलाई नमस्कार। सर आएको कति भयो? म आएको अब लगभग 4 महिना हुन्छ। अब भर्खरै आउनुभएको रहेछ। अब अहिले विशेष तपाईँ आइसकेपछि कार्यालयमा भएका केही परिवर्तनहरू अथवा केही नौला कुराहरू हामीले पाउन सक्छौँ? अहिले हामी यहाँ आइसकेपछि म आइसकेपछि हाम्रो करदाताहरूलाई चाहिँ सहजताको लागि हामीले चाहिँ एउटा कम्प्युटर अगाडि व्यवस्था गरिदिएको छौँ। करदाताहरूले चाहिँ आफ्नो विवरणहरू सबै आफै भर्नको लागि कसैले सक्नुहुन्छ आफै चलाउनुहुन्छ भने हामीले उहाँहरूलाई सजिलो होस् भनेर अगाडि चाहिँ हामीले कम्प्युटरको चाहिँ एउटा व्यवस्था गरिदिएको छौँ। त्यहाँ चाहिँ हाम्रो प्रिन्टर सबै कुरो स्क्यानर पनि हामीले व्यवस्था गरिसकेका छौँ। सबै गरेर करदाताले सबै आफ्नो विवरण आयवरण त्यहाँ भर्ने अनि त्यसपछि हामीले प्यान इन्ट्री गर्नुपर्ने सबै अनलाइन सिस्टमै छ अहिले हाम्रो। भाउचरदेखि कर राजस्व दाखिला गर्नेदेखि लिएर दर्ता गर्ने बन्दसम्म अनलाइनै छ। त्यही भएर सबै अनलाइन प्रविष्टि गर्नुको लागि चाहिँ नि सहजता होस् भनेर चाहिँ एउटा कम्प्युटरको व्यवस्था गरिएको छ। अहिले आएको त्यो छ। अहिले अरू हामीले चाहिँ सामान्य यहाँ आउने व्यवस्थाहरू करदातालाई सहजता होस् भनेर ती व्यवस्था चाहिँ अब आवश्यकता अनुसार चाहिँ गर्दै गइरहेछौँ। अब नेपाल सरकारलाई करदाता सेवा कार्यालय यस जिल्लामा यहाँ राख्नुपर्छ भनेर के आवश्यक परेर राखियो, के कारणले राखियो जस्तो लाग्छ हजुरलाई? यस्तो छ, अहिले सम्पूर्ण ठाउँहरूमा चाहिँ नि अब सबैलाई सेवाको पहुँच छिटो छरितो पुर्याउनको लागि चाहिँ नि पहिला हाम्रो आन्तरिक राष्ट्र कार्यालय कृष्णनगरबाट या अर्घाखाँची जिल्लाको पनि त्यहीँबाट सेवा प्रवाह हुने हुन्थ्यो, सबै सेवा हुन्थ्यो, सेवा दिने भइरहन्थ्यो। तर पछिल्लो समयमा आएर करदाताको सङ्ख्या नि बढ्दै गयो होइन, व्यवसायिक कारोबारहरू पनि बढ्दै जाने, जसले गर्दा चाहिँ करदाताहरूलाई चाहिँ नि सबै त्यहाँ जाँदाखेरि भिडभाड हुने भयो। त्यही भएर आफ्नो जस्तो कि विशुद्ध सर्भिस डेलिभरी गर्नको लागि चाहिँ नि हाम्रो चाहिँ नि आन्तरिक राष्ट्र कार्यालय कृष्णनगर अन्तर्गत चाहिँ हाम्रो करदाता सेवा कार्यालय सन्धि खर्कको स्थापना भएर यहाँ चाहिँ हामीले विशुद्ध सर्भिस डेलिभरीको काम करदातालाई चाहिँ छिटो छरितो सबै प्रक्रिया पुरा गरेर आएको छ भने सहजताको सहज किसिमले चाहिँ छिटो छरितो सब सम्पूर्ण सेवा यहीँबाट दिने गरेर गरिन्छ। अरू थप इन्फर्मेसनको काम जुन हाम्रो यो उन्नत दण्ड जरिवाना शुल्क निर्धारण गर्ने यताउता काम चाहिँ हाम्रो कृष्णनगरबाट नै हुन्छ र त्यो करदातालाई चाहिँ सहज तरिकाले चाहिँ उनीहरूको ठाउँबाट चाहिँ सेवा प्रवाह गर्न सकियोस् भनेर चाहिँ हाम्रो करदाता सेवा कार्यालयको स्थापना भएको। सर यो जिल्लाका मात्रै करदाताहरू यहाँ आउनुहुन्छ अथवा अन्य जिल्लाहरूबाट पनि सेवा लिन आइरहेको अवस्था हो? होइन, हाम्रो अर्घाखाँची जिल्लाकोलाई भनेर स्थापना भएको कारणले हो। त्यही भएर हाम्रो अर्घाखाँची जिल्लामा जति पनि तर अन्य जिल्लाबाट यदि आउनुभएको खण्डमा के छ, राजस्व तिर्ने कुराहरू प्यान लिने कुराहरू पाउँछ कि पाउँदैन? के छ यस्तो छ, व्यक्तिगत प्यान चाहिँ नि जहाँबाट लिँदा नि भयो, पर्सनल प्यान जुन हाम्रो यो व्यक्तिगत पी प्यान भनेर भन्छ त्यो जहाँ दिँदा नि भयो। तर व्यावसायिक प्यान चाहिँ नि हाम्रो व्यक्तिगतदेखि लिएर प्राली कम्पनी जुन हुन्छ त्यो चाहिँ नि आफ्नो आफ्नो कार्यक्षेत्र निर्धारण गरेकोले गर्दाखेरि हाम्रो जुन क्षेत्र अन्तर्गत पर्ने हो र त्यो चाहिँ क्षेत्र अन्तर्गतमा जुन जिल्लाले हेर्ने हो त्यही अन्तर्गतकै कार्यालयमा गएर व्यवसाय दर्ता गर्ने, त्यहाँ सम्बन्धित कार्यालयकोमै कर दाखिला गर्ने, कार्यालयको कोड हुन्छ तर त्यहाँ कार्यालयबाट चाहिँ कुन कुन ब्याङ्कमा राजस्व दाखिला गर्ने भनेर तोकिएको छ, राजस्व दाखिला गर्नको लागि तोकिएको कार्यालयमा चाहिँ नि गएर राजस्व दाखिला गर्नु पनि छ। त्यही भएर हाम्रो चाहिँ पी प्यान चाहिँ हामीले जहाँबाट आए पनि दिन्छ तर बिजनेस प्यानहरू पर्सनल प्रालीहरू यिनीहरूको चाहिँ नि सम्बन्धित ठाउँमै गएर लिनुपर्ने हुन्छ। त्यही भएर अर्घाँचीकै व्यवसायहरू जम्मै चाहिँ नि दर्ता गर्नेदेखि लिएर सबै बन्द गर्ने, सामान्य छानबिन गर्नु नपर्नेदेखि लिएर त्यस्ता साना व्यवसायहरूको बन्द चाहिँ नि यहीँबाट गर्ने गरिन्छ। सर तपाईँहरूले राजस्व सङ्कलन मात्रै गर्नुपर्छ अथवा यस कार्यालयले दिने सेवाहरू का सेवा गराएकोलाई के हुन अन्य? हामीले यहाँबाट चाहिँ नि अब हामीलाई चाहिँ यो कार्यालयमा चाहिँ नि वार्षिक लक्ष्य तोकिएको हुन्छ राजस्वको। हाम्रो यो कार्यालयको चाहिँ नि 32 करोड 25 लाख चाहिँ नि वार्षिक लक्ष्य तोकिएको छ यो 78-79 लागि र त्यसमा चाहिँ नि हामीले चाहिँ नि अहिले चाहिँ नि यो हाम्रो माघ मसान्तसम्म चाहिँ नि हाम्रो 11 करोड 39 लाख लगभग 11 करोड 40 लाखसम्मको चाहिँ नि राजस्व असुल भइसकेको छ र त्यसमा चाहिँ टोटल राजस्वको असुलीमा चाहिँ नि हाम्रो लगभग 70% चाहिँ राजस्व कलेक्सन भएको छ। अब यहाँ चाहिँ नि बढी मात्रामा जुन ठेका व्यवसायहरू
चाहिँ भौगोलले गर्दा खेरि चाहिँ नि यहाँको राजस्वको जुन पूँजीगत खर्च वृद्धि भएपछि जुन भ्याट आउने हुन्छ अग्रिम कर आउने हुन्छ ठेकाको भुक्तानीमा त्यसको आडा आउने चाहिँ नि त्यसबाट चाहिँ नि वार्षिक लक्ष्य पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ र अहिले चाहिँ नि राजस्वको लक्ष्यको तुलनामा चाहिँ नि केही अलि नपुगेको जस्तो अवस्था छ र यहाँ चाहिँ नि हामीले चाहिँ नि व्यक्तिगत प्यान दर्ता प्यान दर्ता गर्ने अनि उनीहरूको चाहिँ नि जुन भनिहालेँ अघि नै मैले जुन साना व्यवसायहरूको चाहिँ नि बन्द गर्ने थप कुनैमा कैफियत नदेखेको विषयमा कुनै कैफियत देखेको छैन तिनीहरूलाई चाहिँ थप छानबिन गर्नुपर्ने अवस्था देखिँदैन भने अहिले सबै सिस्टमबाटै आउनेछ के कस्तो छ भन्ने कुरो आफूले घोषणा गरेको कारोबारदेखि लिएर अरूले पनि उहाँहरूसँग भएको कारोबारको विवरण सबै सिस्टममा देखिन्छ त्यहाँबाट केही कैफियत देखेको छैन भने र कुनै कैफियत नदेखेको कारणले छ भने त्यसलाई चाहिँ हामीले यहीँबाट बन्द गर्न सकिन्छ र त्यही गरिन्छ मानिसहरूमा यो अन्यलता के छ भने कोही पनि व्यवसाय गर्नुहुन्छ व्यापार गर्नुहुन्छ भने हामी प्यानमा जाने कि अथवा भ्याटमा जाने भन्ने एउटा अन्यलता पनि छ हुन्छ नि सर कस्तो व्यवसायहरूले प्यान नम्बर लिएर काम गर्नुपर्ने कस्ताले भ्याटमा जानुपर्ने यस्तो छ अब प्यान र भ्याट प्यान भ्याट नम्बर एउटै प्यान नम्बरै हो होइन सिर्फ हाम्रो कहिलेदेखि आयकर र मुहकर अन्त शुल्क दर्ता भन्ने हुन्छ होइन यसमा चाहिँ हाम्रो चाहिँ नि प्यान नम्बर चाहिँ थाइलेख नम्बर एउटै हुन्छ त्यसमा चाहिँ हामीले आयकरमा कुन मितिमा एक्टिभ गरियो होइन दर्ता कहिलेदेखि भयो र उनको कारोबार अब भ्याटमा एक्टिभ गर्नको लागि करकै कारोबार हुनु पऱ्यो मुहकरेनले तोकेको कारोबारको सीमा हाम्रो चाहिँ त्यहाँ चाहिँ अहिले थ्रेसहोल्डको सीमा राखेको छ अरू हटेको छ थ्रेसहोल्डको सीमा मात्रै राखेको हुँदाखेरि हाम्रो चाहिँ नि अब करकै कारोबार जुन हाम्रो अनुसूची एकमा बाहेकका जुन करकै कारोबार छन् ती कारोबारहरू चाहिँ भ्याटमै दर्ता हुनुपर्छ त्यसको लागि चाहिँ कारोबारको सीमा तोकेको छ जस्तै कि 50 लाख वस्तुको मात्रै करकै कारोबार गर्ने वस्तु करछुटका बाहेकका वस्तुहरू करकै कारोबार कर लाग्ने वस्तु भ्याट कर लाग्ने वस्तु हुनाले भ्याट लाग्ने वस्तुहरूको कारोबार गर्नेको चाहिँ 50 लाखको सीमा छ वस्तुको मात्रै र अर्को चाहिँ नि हाम्रो यो सेवा र वस्तु मिश्रित जसले कारोबार गर्नुहुन्छ र सेवाको मात्रै कारोबार गर्नुहुन्छ त्यो व्यवसायको लागि चाहिँ 20 लाखको सीमा निर्धारण गरिएको छ त्यो सीमा नागेपछि चाहिँ नि अनिवार्य भ्याटमा दर्ता भएन आउनुपर्ने हुन्छ कर त आफै कारोबार त्यसरी तोकिएको छ त्यसमा कर लाग्ने कारोबार भन्नाले मूल्यवर्धित कर जुन उसले असुल गर्नुपर्ने हुन्छ त्यस्तो कारोबार भनिन्छ सर जनचेतनामूलक कार्यक्रम पनि तपाईँहरूले बेला बेलामा गर्नुपर्छ जनताहरूलाई होइन सर विभिन्न ठाउँमा गएर अब उद्योग वाणिज्य सङ्घको पनि तपाईँहरूलाई सहयोग आवश्यक पर्छ होइन सर र पनि हामीले के देख्छौँ भने सबै जिल्लाहरूमा व्यापार त गरिरहेका छन् व्यवसाय गरिरहेका छन् तर प्यान नम्बर नलिएर पनि गरिरहेका छन् जसले गर्दाखेरि देशलाई डाइरेक्टली इन्डाइरेक्टली घटिरहेको एकदमै तपाईँको नोक्सानी भएको अवस्था पनि हो के हुन्छ तपाईँहरूको भूमिका त्यस्ता व्यवसायहरूलाई यता प्यान लिएर गर्नुहोस् भनेर भन्नको लागि यस्तो छ त्यस्तो केसमा चाहिँ हामीले चाहिँ नि अब उद्योग वाणिज्य सङ्घको जुन उद्योग वाणिज्य चेम्बर अफ कमर्स जुन यहाँ हाम्रो व्यावसायिक छात्र सङ्गठनहरू हुनुहुन्छ अरू पनि उहाँहरूसँग चाहिँ समन्वय गरेर हामीले करदाता शिक्षा कार्यक्रम पनि सञ्चालन गरिन्छ करदाता शिक्षा कार्यक्रम अन्तर्गत करदातालाई चाहिँ व्यवसाय दर्ता किन गर्ने होइन दर्ता गऱ्यो भने के फाइदा हुन्छ उहाँहरूलाई राज्यलाई तिर्नुपर्ने आफूले निर्वाह गर्नुपर्ने जुन कर्तव्यहरू छ त्यो पुरा गर्नु पऱ्यो अनि त्यस्ता कुराहरूलाई चाहिँ हामीले समेटेर चाहिँ एउटा करको दायरामा आउनको लागि चाहिँ करदाता शिक्षा कार्यक्रम पनि हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत पर्छ हामीले त्यो अन्तर्गत कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ र हामीले चाहिँ समन्वयमा जुन स्थानीय निकायसँग समन्वय गरेर जुन जहाँ जहाँ व्यवसाय दर्ता हुने गरिन्छ होइन त्यहाँ समन्वय गरेर त्यहाँ पत्रचार गरेर कति व्यवसाय चाहिँ नि दर्ता हुनुभयो भनेर लिस्ट मगाइन्छ त्यो लिस्ट अनुसार पनि त्यहाँ हामीले ती व्यक्तिहरूलाई चाहिँ स्थानीयसँग कोअर्डिनेसनमा हामीले ती व्यवसाय दर्ता भएका तर प्यान दर्ता नलिइसकेकालाई हामीले चाहिँ नि हेरेर लिन बाँकीलाई चाहिँ हामीले फोन गरेर व्यवसाय प्यान दर्ता हुन आउनु भनेर उस हामीले चाहिँ उहाँहरूलाई जानकारी पनि गराइन्छ र फिल्ड भिजिटबाट चाहिँ उहाँहरूलाई दर्ता गर्न बाँकी छ भने हामीले पत्रचार गरेर यति दिनभित्र दर्ता हुन आउनु होला भनेर पत्रचार पनि गरिन्छ र यसमा चाहिँ हाम्रो उद्योग वाणिज्यसँग स्थानीय निकाय यदि भनेको अटेरी गर्नुभयो भनेपछि के कस्ता कारवाहीहरू उहाँहरूलाई हुन्छ यस्तो छ उहाँहरूले आउनु भएन हामीले सुरुमा हामीले पत्रचार गर्छौँ दर्ता हुन आउनु भन्छौँ यदि आउनु भएन भने हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ नि अब जरिवाना गर्नुपर्ने हुन्छ प्यान दर्ताको लागि आएको मूल्यवर्धीकरणको लागि छुट्टो चाहिँ जरिवाना निर्धारण गरेको छ त्यसरी हामीले जरिवाना गरेर चाहिँ उहाँहरूलाई दर्ताको लागि चाहिँ ल्याउनुपर्ने हुन्छ त्यस्तो खण्डमा चाहिँ हामीहरू अब धेरै नै हुनुहुन्छ त्यो ठाउँमा भने हामीले त्यस्तो ठाउँमा स्थानीय निकायसँग कोअर्डिनेसन गरेर त्यो ठाउँमा चाहिँ हुई नै गएर चाहिँ हामीले व्यवसाय दर्ता गर्नेदेखि लिएर प्यान कार्ड उहाँ व्यवसाय दर्ता भइसक्नुभयो ती उहाँहरूलाई सम कलेक्सन गरेर दर्ता प्यान दर्ता गरेर आउने व्यवस्था पनि गर्न सकिन्छ सर अहिले त सबैतिर एउटा लहर छाएको छ नि सर
व्यक्तिगत प्यान लिनु पर्छ भन्ने कुरा पनि छ नि सर यो कसरी लिन सकिन्छ त्यो लिनुको फाइदा के हो र हाम्रो जिल्लामा व्यक्तिगत प्यान नम्बर लिनेको संख्या कति छ यस्तो छ हाम्रो यहाँ चाहिँ नि अहिले व्यक्तिगत प्यान नम्बर लिनको लागि चाहिँ नि फाइदा भन्दा नि उहाँलाई के छ अहिले अनिवार्य गरेको छ सबै जोले यहाँ रोजगारी गर्दाखेरि पनि रोजगारदाताले तलब भुक्तानी देखि लिएर करकट्टी हुन्छ त्यसमा पनि सबै प्यान अनिवार्य गरेको छ व्यक्तिगत प्यान हैन ती प्यानहरु चाहिँ नि जोले जो कारोबारमा संलग्न छन् ती व्यक्तिहरु चाहिँ नि आर्थिक कारोबारमा संलग्न भएको सबैले प्यान लिनु पर्यो त्यो पर्सनल प्यान तिनीहरुले चाहिँ प्यान लिसकेपछि उहाँहरुको ईटीडीएस फाइदा भनेको उहाँले दाखिला गरेको कर चाहिँ नि जोले दाखिला गर्दिनु उहाँहरूले दाखिला गरेको उहाँहरूको प्यानमा ईटीडीएस गरिदिनुहुन्छ ईटीडीएस गरिसकेपछि उहाँले कहिलेदेखि कति राज्यले कति कन्ट्रिब्युसन गर्नुभयो त होइन कर कति तिर्नुभयो भन्ने कुरो सबै उहाँहरूले एउटा हामीले युजर आइडी प्रोभाइड गर्छौँ त्यो प्यानमा त्यो युजर आइडीबाट उहाँहरूले चाहिँ नि आफ्नो युजर आफै क्रिएट गर्न नि सक्ने व्यवस्था छ त्यो हेरेर उहाँबाट कति दाखिला गरियो हामीले कर भनेर त्यो हेर्न नि सकिन्छ र चाहिँ नि अरू कुरो चाहिँ नि जस्तै कि लोनको प्रोसेस भयो अरू विभिन्न प्रोसेसहरूमा पनि प्यान अनिवार्य गरेकोले उहाँहरूलाई हरेक काममा चाहिँ नि सहजता हुन्छ सर अहिले तपाईँको छ नि अब राजस्व पनि हामीले घरै बसी बसी पनि तिर्न पाउनुपर्छ भन्ने केही जनताहरू अथवा जनसमुदाय पनि हुनुहुन्छ त्यो सम्भव छ कि छैन छ त्यो भइरहेको छ अहिले अहिले के छ भन्दाखेरि हाम्रो साना करदाताहरूदेखि लिएर ठुला करदातासम्म जो कम्प्युटर प्रणालीमा अभ्यस्त हुनुहुन्छ होइन उहाँहरूले चाहिँ नि हाम्रो वेबसाइटमा पनि आइआरडीको वेबसाइटमा पनि राखिदिएको छ कि कसरी अनलाइन पेमेन्ट गर्ने आइपिएस मार्फत होइन अनि हाम्रो आइपिएस मार्फत पेमेन्ट पनि गर्न सकिन्छ अनि एपहरू ब्याङ्कहरूबाट एप पनि गरेको छ त्यहाँबाट नि कर दाखिला गर्न सकिन्छ फेरि किन आइरहनु भएको छ त करदाताहरू यहीँ पैसा अथवा राजस्व बुझ्न आइरहनु भएको छ के कारणले आइरहनु भएको छ यस्तो छ उहाँहरूलाई चाहिँ कतिपयलाई के छ भन्दाखेरि कर कति लाग्छ भन्ने कुरो आफैले मेरो कारोबार कसरी घोषणा गर्नुपर्छ भन्ने कुरो नि धेरैलाई कतिलाई जानकारी नभइसकेको अवस्थाले गर्दा उहाँहरू यहाँ आएर मैले कुन विवरण मेरो यति कारोबार छ मैले कुन विवरण राख्नुपर्ने हुन्छ भनेर सोध्नुहुन्छ हामीले अब अरू ठुला करदाताहरूको त अटोमेटिकली आफू सबै अभ्यस्त हुनुहुन्छ होइन त्यही अनुसारले आफ्नो युजरबाट भाउचर जेनेरेट गरेर अनलाइन पेमेन्ट गर्नुहुन्छ अथवा त्यही भाउचर जेनेरेट गरेर ब्याङ्क दाखिला गर्नुहुन्छ बस्नुहुन्छ आफूलाई आवश्यक परेको खण्डमा जस्तै कर चुक्दा त अहिले हामीले यहाँ हेरेर कर दाखिला छ छैन सबै कुरो बकौदा दाखिला छ छैन कर दाखिला तिर्नुपर्ने दायित्व सबै दाखिला छ छैन अगाडिदेखिको तिरेको छ छैन सबै हेरेर कर चुक्दा दिने भएकोले कर चुक्दा लिन चाहिँ नि ठुला करदाताहरू जुन हाम्रो डे टुदेखि माथिका डे टु डे थ्रीका यहीँ आउनुहुन्छ होइन अनि डिवानकोलाई चाहिँ नि उहाँहरू आफै ब्याङ्कमा जाने आयबाट आफै घोषणा गर्ने भाउचर हाम्रो त्यस्तै जेनेरेट गरेको छ आयबाट पनि र कारोबार र कर घोषणा गर्ने एउटै फारम छ डिवानको लागि त्यहाँ उहाँले कारोबार आफ्नो कति हो सबै घोषणा गरेर कर तिरेर अनलाइन यदि युजर चलाउनु छ भने अनलाइन युजर पनि आफ्नै ट्याग हाम्रो आइडीकै वेबसाइटबाट करदाताले आफ्नो ट्याग करदाता पोर्टलबाट आफ्नै युजर आइडी सेल्फ बनाउन सक्नुहुन्छ त्यहाँ बनाएर उहाँहरूले आफै घरै बसेर कर चुक्दानी निकाल्न सक्नुहुन्छ तर कति बेला अभ्यस्त नभएकोले यहाँ जानकारी लिन आउनुहुन्छ डिवानको साना करदाताहरू अरू ठुला करदाताहरू चाहिँ नि दर्ता त यहीँ आउनु परिहाल्यो सुरुमै दर्ता आउनु पऱ्यो अनि बाँकी बकेदार केही छ तिर्नु भने आउनु परिहाल्यो किनकि त्यो दिनसम्मको हाम्रो शुल्क ब्याजहरू पनि गणना गरिरहेको हुन्छ त्यो हेरेरै तिर्नुपर्ने हुन्छ कतिपय थोरै फरक पऱ्यो भने फेरि कुनै आफूलाई कहीँ परेको काममा फेरि ठ्याक्क तुरुन्तै कारोबार काम नहुनसक्छ र त्यसले गर्दा चाहिँ करदाताहरू यहाँ बुझ्नको लागि जान्नको लागि आउनुहुन्छ दर्ता गर्नको लागि र दर्ता खारिज गर्नको लागि चाहिँ उपस्थित हुनैपर्छ र डे टु डे थ्रीको चाहिँ कर चुक्ताले नै यहीँ आउनै पर्ने भएकोले अब आन्तरिक राजस्व कार्यालय कृष्णनगर माथातमा यो कार्यालय रहेको छ यो कार्यालयले के कस्ता कामहरू सम्पादन गर्ने र कस्ता कस्ता कामका लागि हामी कृष्णनगर को रूपमा रहेको आन्तरिक राजस्व कार्यालयमा जानुपर्छ यस्तो छ हामीहरू यहाँ चाहिँ नि विशुद्ध सर्भिस डेलिभरी यहाँको अर्घाखाँची जिल्लामा रहेका सम्पूर्ण व्यवसायीहरूलाई व्यक्ति तथा व्यवसायहरूलाई चाहिँ नि सर्भिस डेलिभरीको लागि मात्रै स्थापना भएको कार्यालय हो यहाँबाट चाहिँ हाम्रो प्यान दर्ता हुने जस्तो प्यान दर्ताभित्र हाम्रो बिजनेस प्यान भयो व्यक्तिगत प्यान भयो अनि तपाईँको अर्को सरकारी निकायहरूले लिने टिडिएस विथहोल्डिङ प्यान हुन्छ त्यो प्यान भयो यहीँबाट दिइन्छ हामीहरूले अनि विभिन्न सेवाहरू जस्तै कर चुक्दा भयो कर राजस्व कति लाग्छ हाम्रो त्यस्ता कुराहरू हेरेर हिसाब गरेर बकेदा दाखिला गर्ने यहाँ गरिन्छ र दर्ता खारेजी जुन अघि मैले हजुरलाई भनिहालेँ दर्ता खारेजी केही कैफियत छैन केही छैन साना करदाताको भन्नाले डिवानको करदाताहरूको चाहिँ हामीहरूले यहीँबाट बन्द गर्ने गरिन्छ कुनै कैफियत नदेखे खण्डमा त्यस्ता करदाताहरू यहाँ सर्भिस डेलिभरी गरिन्छ सर्भिस प्रोभाइड मात्रै गर्ने काम हो र अर्को चाहिँ नि कृष्णनगरबाट चाहिँ त्यहाँबाट कर परीक्षण सम्बन्धी अनुसन्धान यताउता अरू बाँकी त्यहाँ कार्यालयलाई तोकिएको मुजिङको कामहरू उहाँबाट गर्नुहुन्छ
सर दरबन्दी अनुसारको कर्मचारीहरू पदपूर्ति नहुँदा पहाडी मध्य पहाडी जिल्लामा धेरै समस्या निम्तिएको भन्ने कुरा सुन्छौँ यो साँचो हो कि होइन तपाईँको कार्यालयमा यो लाग्छ कि लाग्दैन यस्तो छ समस्या हुन्छ समस्या छ किनकि अब हामीहरू यहाँ अब जति हो त्यति छैनौँ हाम्रो शुभ साहबहरू आउँ माग गरिएछ हामीहरूले उहाँहरू आउनुहुन्छ अनि अहिले चाहिँ नि यहाँ चाहिँ नि अब हाम्रो कर अधिकृतको उसमा नेतृत्वमा यहाँ पठाइएको छ होइन हाम्रो चाहिँ अहिले यहाँ चारजना हाम्रो कार्यालय सहयोगी डाइसु अनि कर अधिकृत गरेर हाम्रो चारजना छौँ यहाँ चारजनाले चाहिँ सेवा प्रवाह गरिरहेका छौँ कहिलेकाहीँ अलि भिडभाड भएको खण्डमा अलिकति अप्ठ्यारो हुन्छ तर त्यसलाई चाहिँ हामीले अब अवस्था अनुसार चाहिँ त्यसलाई म्यानेज गरेर चाहिँ अगाडि बढिरहेका छौँ सर यहाँ आउने सेवाग्राहीहरूलाई बस्नको लागि पिउने पानीहरू त्यो शौचालयको व्यवस्था के कस्तो छ र अब तपाईँहरूलाई अप्ठ्यारो समस्याको विषय के रह्यो कार्यालयको बारेमा अथवा कार्यालयको आफ्नै भवन नहुँदा पनि के कस्तो समस्या भइरहेछ यस्तो छ यहाँ अब हामीले करताहरूलाई चाहिँ नि अहिले सबै सुविधाहरू हामीले अब हजुरले यहाँ देखि नै हाल्नुभयो आउँदाखेरि कोही सर्भिस लिनेहरू आफ्नो सेवा लिइरहनुहुन्छ अब केही लाइनमा बस्नुपर्नेहरू लाइनमा बस्नुहुन्छ र केही सर्भिस लिएर केही आफ्नो क्युमा रहेर अलिक समय लाग्नेहरूलाई हामीले बस्ने व्यवस्था नि सबै गरेका छौँ यहाँ पनि बस्न मिल्यो बाहिर पनि सर्भिस डेलिभरी बस्न मिल्यो र सेवा प्राप्तको लागि छिटो छरितो होस् भनेर हामीले चाहिँ नि यहाँ हाम्रो डाटा इन्ट्री गर्नुहुन्छ यहाँबाट त्यहाँबाट चाहिँ सम्पूर्ण हिँड्नु पहाडी जिल्ला मध्य पहाडी जिल्लामा एउटा समस्याको विषयमा आएको कुरा के पनि हो भने बिजुलीको समस्या त्यसै गरेर नेटको समस्या पनि छ भन्ने कुरा सुन्छु के हो यस्तो छ नेटमा कहिलेकाहीँ प्रब्लम आउने हो नेटमा चाहिँ नि अनि हाम्रो चाहिँ बिजुलीको समस्याको लागि चाहिँ हामीले सोलार लगाएको छौँ इन्भर्टर छ हाम्रो इन्भर्टर चार्ज हुन्छ अनि त्यसबाट चाहिँ चलिरहन्छ कन्टिन्यू हुन्छ त्यसमा कुनै डिस्टर्ब भएको छैन अहिलेसम्म अब कार्यालय सञ्चालन गर्दै गर्दा तपाईँलाई लागेको कुरा के हो अब यो कार्यालयमा यो कुराहरू अलिकति थप भए राम्रो हुन्थ्यो भन्ने के कुराहरू छन् यस्तो छ अब अहिले करताको सङ्ख्या चाहिँ लगभग यहाँ चाहिँ 8500 यतिको रेन्जमा रहेकोले अलि यहाँ सर्भिस डेलिभरी गर्नलाई सजिलै भएको छ होइन अब अलि करताको चाप बढ्दै हामी गएपछि अलि धेरै नै हुँदै गएपछि त हामीले अब त्यो किसिमको म्यानेज पनि गर्नुपर्ने हुन्छ यति स्पेसले चाहिँ नि नपुग्ने नि हुनसक्छ त्यो त समयले भविष्यमा कति करदाता हुनुहुन्छ त्यसै सर्भिस हामीले कति आफ्नै निजी भवन हुनुपर्छ त्यो त बनाउनु छ पछि बिस्तारै व्यवस्था हुने जान्छ अहिले भवन सवनको लागि जग्गा लिएको अवस्था हो कि छैन त्यस्तो छैन अब जानकारी गराइदिनु भयो समय दिनुभयो धन्यवाद दिन चाहन्छौँ अन्तमा जिल्लावासी जनसमुदाय टेलिभिजन हेरेर बस्नुहुने दर्शकबिनलाई के भन्न चाहनुहुन्छ यहाँ हामीले यहाँबाट चाहिँ नि हामीले अहिले सम्पूर्ण करताहरूलाई सम्पूर्ण व्यवसायलाई चाहिँ नि यहीँबाट दर्ता गर्नेदेखि लिएर सबै काम यहाँबाट सर्भिस डेलिभरी गरिन्छ र आवश्यक परे खण्डमा उहाँहरूलाई हामीले के सहजता गर्नुपर्ने हुन्छ होइन के सहज वातावरणको सृजना गर्नुपर्ने हुन्छ उहाँहरूबाट केही हामीले फिडब्याक पनि पाइयो भने हामीले चाहिँ यसलाई आफैमा अझै यहाँ कार्य वातावरणदेखि लिएर हाम्रो जनशक्ति बानी व्यवहार सबैमा चाहिँ हामीले सुधार गर्दै चाहिँ नि एकदम छिटो छरितो रूपमा चाहिँ नि जुन विभाग मन्त्रालयले जुन एउटा तोकेको निर्देशन अनुसार चाहिँ नि यहाँ सर्भिस डेलिभरी गर्नको लागि चाहिँ नि हामीहरूले चाहिँ नि प्रतिबद्धता व्यक्त गर्दछौँ धन्यवाद हस्त धन्यवाद सर